अब प्रचण्डको समर्थनमा र प्रचण्डको बलमा अर्को सरकार बन्छ भन्ने कुरा सपनामा पनि कल्पना नगर्नु। अब अर्ली निर्वाचन मध्यावधि निर्वाचनमा जानुको अर्को विकल्प छैन। पार्लियामेन्टमा सत्तापक्ष हुनुहुन्छ, गएर कहाँ बस्नुहुन्छ तपाईँ? लाज छैन तपाईँलाई त्यो कुरा बोल्न? लज्जाबोध हीनताबोध केपी शर्मा ओलीजीलाई हुनु पर्थ्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त त्यो संस्थागत भएको रहेनछ नि, जतिखेर पनि जाने रहेछ। अब अर्को सरकार बनाउनलाई उहाँले आह्वान गर्नुहुन्छ। यो भएको सरकार के हुन्छ भने यो देशमा जुन प्रकारको विसङ्गति र विकृति छ यसको प्रमुख कारकै भनेको प्रचण्ड, केपी शर्मा ओली र माधव नेपालजी हो। पोलिटिकल पावर गोज अपन द ब्यारल अफ ए गन। त्यो सुब्रमण्यमवाला स्वामीवाला कुराले गर्दा पनि तपाईँ त्यसलाई कुम्भ स्नानमा जोडेर हेर्नुहोस्। फेरि पटक पटक राज्य सत्ताको दोहन गरेर आफ्नो घर बारी छोरी बहिनी बुहारी भाइ ज्वाइँ जेठान तिमीलाई पार्लियामेन्टमा जान लाज हुँदैन? हरेक 10 मिनटमा कोरोना सङ्क्रमणले नेपाली जनता चिहान नपाएर लास डढ्ने ठाउँ नपाएर लास गनाउन थालिसकेका छ। तपाईँले मारेका 17,000 मान्छेलाई जवाब दिनुहोस् त संसदमा बसेर त्यो काम कार्यवाही आज किन गर्दै हुनुहुन्छ? ल्याउनुहोस् न सर्वहाराको अधिनायकवाद। समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने के भन्यायो? सुब्रमण्यले भनेको कुरा चाहिँ अकाट्य हो भनेर कुदिहाल्ने हो र भने के विद्यादेवी भण्डारीजीले 30 गते अथवा अर्को सरकार नबनुन्जेल तपाईँ नै काम गरिराख्नुहोस् भनेर भन्नुभएको छ? कहीँ के गरिआयो हो भने दुईटा सरकार बनाउँदै हुनुहुन्छ। माधव नेपाल कम्युनिस्ट भएर चुनाव जित्छ कि प्रजातन्त्रवादी भएर चुनाव लड्छ? जिताउने ग्यारेन्टी चाहिँ शेरबहादुरले लिनुहुन्छ भने भोटाल्ने मान्छे कहाँबाट आउँछ? यो राज्य प्रणाली र यसका प्रणेता हुन् भन्नेहरू, यसका प्रणेता पनि होइनन् यिनीहरू, यसका त आयातकर्ताहरू भरियाहरू मात्रै हुन्। त्यो नेपाली काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री बनाउन तपाईँलाई नेपाली जनताले भोट दियो माधव नेपालजी। यो पात्र प्रवृत्ति र प्रणाली यो नेपाली जनताको होइन, फेरि पनि प्रमाणित भयो। त्यसैले प्रकारान्तरले अन्ततः यो प्रतिनिधि सभा विघटन हुने हो। प्रधानमन्त्रीको हैसियतमा बसेको व्यक्तित्व र एउटा संसद सदस्यमा रहेको व्यक्तित्वको बराबरीसँग तुलना गर्नु हुँदैन। प्रमुख प्रतिपक्षी लगायतकासँग जे त्यो प्रमुख प्रतिपक्षी दलकासँग जे गर्नुभयो यो वास्तवमा संसदीय प्रणालीको हुर्मत हो। यो सिद्धान्त नीति पद्धति प्रणालीको दोष हो कि तपाईँ र मेरो खाने पाउने दोष हो? जसले प्रतिनिधि सभामा लगभग 2/3 बहुमतलाई प्रतिनिधित्व गर्छ त्यो नेपाली जनताको प्रतिनिधित्व होइन। यो देशमा यो संविधान सिद्धान्त संसदीय प्रणाली बाँकी के रह्यो? तपाईँ कम्युनिस्टहरू 28-30 जनालाई राजीनामा गरेर हिजो तपाईँलाई रुन नदिने भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउनुहुन्छ। यो संविधान राजनीतिक सिद्धान्तको दस्तावेज होइन, यो एमाले माओवादी र काङ्ग्रेसको सहमतिको दस्तावेज हो। तर 120 जना मान्छेको मुद्दा सरकारले फिर्ता लिँदा उपेन्द्र यादव बाबुराम भट्टराईको के कथन छ? यो मधेसको पक्षमा भयो कि विपक्षमा? यो प्रणालीलाई बचाउनका लागि यिनै पात्र र यही पात्रको यही प्रवृत्ति होइन। ए बाबा तपाईँ 2 घण्टा बस्दा चाहिँ कोरोना नलाग्ने, 3 घण्टा बस्दा चाहिँ लाग्ने हो। भारतप्रति नेपाली जनताको पोजिटिभ धारणा छैन। एमसिसी अन्तर्गत काम गर्न आएका को मान्छेहरू हुन् नेपाल सरकारले हेर्न सक्दैन भनेपछि त्यहाँ त सुरक्षा निकायका मान्छेहरू पनि पुग्लान् नि। भारतको कोही यताको ओछ्यानबाट, कोही यताको गुणबाट, कोही यताको गुणबाट, कोही यताको गुणबाट निस्किने भन्ने कुरा त देखियो नि। तर सबैले पदमुक्त भयो भनेर सबैले होइन, सबैका कुरा गर्ने हो भने त तपाईँ हामी कुरै नगरे भइ भने यो पद्धतिको कुरा हो। यो भने छ यहाँ कहीँ हो बहुदलीय व्यवस्थामा अरू दलहरूसँग पानी नै बाराबार गर्नुपर्छ, कुटाकुट गर्नुपर्छ। राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई म एभरेस्ट नेपालमा स्वागत गर्छु। भट्टराईजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। गएको वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओली अविश्वासको मत प्राप्त गर्न असफल भएपछि उहाँ पदमुक्त हुनुभयो। राष्ट्रपतिले प्रधानमन्त्री बनाउनका लागि बहुमतीय सरकार बनाउनको लागि समय दिनुभएको छ संविधानको धारा 76(2) अनुसार। अब जुन परिदृश्य संसदमा देखियो नि, म यो राष्ट्रपतिले दिएको समयमा त आउँला, जुन परिदृश्य संसदमा देखियो प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेका फेरिस्त दिनुभयो। प्रतिपक्ष दल प्रमुख प्रतिपक्ष दलहरूले त्यसमा प्रत्युत्तर दिए। प्रधानमन्त्री केपी शर्मा ओली 121 सांसदको नेता हुँदाहुँदै 93 मा पुग्नुभयो। उहाँका 28 जनाले उहाँलाई मतदान गरेनन्। दलीय व्यवस्थामा यो के दलीय व्यवस्थाको सुन्दरता सौन्दर्यता के हो? यी 28 जनालाई प्रधानमन्त्री ओलीले किन कारबाही गर्नु भएन? दलीय व्यवस्था अनुसार उनीहरू किन मतदानमा सहभागी भएनन्? मैले यहाँ धन्यवाद। पहिलो कुरा त
संसदीय व्यवस्थाको मैले बुझेको बहुदलीय बहुलवाद यो संविधान निर्माणकै अवस्थामा पनि बहुदलीय र बहुलवादको बारेमा धेरै विवाद भएको थियो। मल्टिपार्टिजम भन्नु र प्लुरालिजम भन्नु फरक फरक कुरा हो। यसै कारणले गर्दाखेरि यो संविधानमा बहुलवादमा आधारित बहुदलीय व्यवस्था भनेर स्वीकार गरियो। तर सम्माननीय प्रधानमन्त्रीले 77 पुस 5 गते प्रतिनिधि सभाको विघटन गरिसकेपछि सम्मानित सर्वोच्च अदालतले बहुमतीय सरकारको बहुमतीय संसदीय प्रजातन्त्रको विपक्षमा इन्साफ गर्यो। भर्खरै तपाईले निवेदन गर्नुभए अनुसार तत्कालीन नेकपा एमाले 2074 मङ्सिर 10-20 को निर्वाचनको कुरा गर्दैछु म। तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी जब उनीहरू चाहिँ संसदमा संविधानको धारा 76(2) बमोजिम गठबन्धनको सरकार बनाउनलाई सहमत भए, त्यतिखेर संविधानको धारा 76(2) को प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिले केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। पछि त्यही दल नेकपा एमाले र माओवादी दुईटा नेकपा भए। अब त्यसमा बीचमा अरु के भयो फेरि त्यतातिर लामो फेरिस त नगरिराखौँ। तर निश्चित कुरा चाहिँ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गर्दा यो सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76(1) को प्रधानमन्त्री भनेर लेखेको छ। संविधानको धारा 76(1) को प्रधानमन्त्री भनेको तत्कालीन अवस्थामा सम्मान्य प्रधानमन्त्री ओलीजी प्रतिनिधि सभामा 174 संसद सदस्यलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो 275 को पार्लियामेन्टमा। त्यस्तो प्रधानमन्त्रीले मलाई मेरै दलबाट पनि काम गर्नलाई सहयोग भएन, संवैधानिक परिषद लगायतका कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका कुराहरू, संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषद सम्बन्धी व्यवस्थाले चाहिँ असजिलो अप्ठ्यारो पार्यो। म जनताको अभिमत लिन जान्छु भन्दा होइन, तपाईँ चाहिँ जनताको अभिमत लिन जाने होइन, नेताहरूको अभिमत लिन जानुस् भनेर प्रतिनिधि सभा विघटनको निर्णयलाई सम्मानित सर्वोच्च अदालतले 2075 असोज फागुन 11 गते बदर गरेकै हो। त्यसदेखि पछाडिको त्यो जुन परिदृश्य अहिले तपाईले कार्यक्रमको सुरुमा जति कुरालाई सम्बोधन गर्नुभयो त्यो सम्पूर्ण यसबाट आएको परिदृश्य हो। र फेरि तपाईले भन्नुभएको कुरामा अगाडि पृष्ठभूमिमा निवेदन गर्नुभएको कुरामा ए बाबा, यो देशका यी राजनीतिक दलहरू जसले यो संविधान बनाए, जसले यो संविधानलाई हामीले एकदम महान राम्रो काम गर्यौं भनेर भन्थे अस्ति प्रतिनिधि सभा विघटन हुँदा, अहिले हरेक 10 मिनेटमा एकजना नेपाली मानिस, एकजना मान्छे कोरोना कहरको कारणले मृत्यु हुँदैछ भन्ने कुरा सार्वजनिक भइराखेको छ। बाबा, तपाईहरुले बनाएको संविधानको धारा 273 को 1 तपाईहरु हेर्नुस् न। मैले यो कुरा त्यतिखेर प्रतिनिधि सभाको पुनर्स्थापना सम्बन्धी विवादमा पनि उठाएको थिएँ। संविधानको धारा 173 को 1 को व्यवस्था के हो भने अरु देशको आन्तरिक सुरक्षा, बाह्य आक्रमण, प्राकृतिक विपद भन्दा भन्दै महामारी संक्रमण रोग महामारीको कारणले देश आक्रान्त भयो भने देशभरि अथवा कुनै भागमा संकटकाल घोषणा गर्न सकिन्छ। कोरोना महामारीको कारणले देश आक्रान्त छ भन्ने कुरा त
2076 चैत 11 गते नै पहिलो पटक तपाईले लकडाउन गर्नुभयो। 2076 चैत्रदेखि लिएर 2077 2078 को पनि वैशाख अन्त्यको अवस्थामा हामी आइपुग्यौँ। यो कोरोना महामारीको कुरालाई लिएर धेरै स्वास्थ्य सामग्री खरिद उपकरणमा भ्रष्टाचारका कुरा त हामीले धेरै गर्यौँ, भ्रष्टाचार धेरै भए खाए लुटे भन्ने कुरा पनि हामीले गर्यौँ। तर कोरोना महामारीलाई सम्बोधन गरेर नेपाल देश र नेपाली जनतालाई सम्बोधन गर्ने कुनै पनि प्रयास, यो अकर्मण्य राज्य व्यवस्था, यो अकर्मण्य संवैधानिक व्यवस्था, यो अकर्मण्य प्रतिनिधि सभाले नेपाली जनतालाई सम्बोधन गर्न सकेन। आज मृत्युवरण गर्न नेपाली जनता विवश छन्। तपाईँ को मन्त्री र प्रधानमन्त्री हुने, कसले भोट हालेर नहाल्ने, कसले फ्लोर क्रस गर्ने र नगर्ने, कसका कति सदस्य पुगेर नपुगेवाला कुरामा जानुहुन्छ। यसै कारणले सायद भनिएको थियो होला, जब रोम जलिराखेको थियो त्यतिखेर रोमको सम्राट नीरो चाहिँ बाँसुरी बजाइराखेको थियो। 62-63 को आन्दोलनको बेलामा पनि जब माओवादीद्वारा 17,000 मान्छेहरू मारिराखेका थिए, त्यतिखेर तत्कालीन राजाले आफ्ना प्रतिनिधि मार्फत माओवादी शक्तिहरूसँग कुरा गर्दाखेरि माओवादीहरूले नेपालको राज संस्था अथवा तत्कालीन देशलाई नेतृत्व गर्ने नेता नेतृत्वसित कुरा गर्नुभन्दा बाहेक उहाँहरूले ती विदेशीको तोमशरणमा भारतीय खुफिया अथवा दक्षिणी पश्चिमी शक्तिहरूसँगै साँठगाँठ गरेर चाहिँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त ल्यायौँ भनेर उहाँहरूले यो काम कारबाही गर्नुभएको छ। आज संसारभरि कोरोना महामारीले आक्रान्त हुँदा र आन्दोलनको नाउँमा 17,000 मान्छे नेपाली जनता मारिँदा अहिले पनि तपाईले तिनै मुद्दाका अपराधीहरूलाई सलाम गर्नुपर्ने, तिनीहरू नै राज्य व्यवस्थामा बस्ने, अहिले पनि आन्दोलन र क्रान्तिको नाउँमा मानिस मार्नेहरूलाई तपाईँ कुनै पार्टीले कसलाई मुद्दा फिर्ता लिदिने, कुनै पार्टीले कसलाई बालकृष्ण ढुङ्गेल जस्ता कसुरदार मान्छेहरूलाई सजायबाट उन्मुक्ति गर्ने भनेपछि यो राज्य प्रणाली र यसका प्रणेता हुन् भन्नेहरू, यसका प्रणेता पनि होइनन् यिनीहरू, यसका त आयातकर्ताहरू यी भरियाहरू मात्रै हुन्। यी भरियाहरूले जे राज्य व्यवस्था ल्याए, यिनीहरूले वास्तवमा राज्य चलाउने र नेपाली जनताको सुख शान्ति समुन्नति समृद्धिको लागि चाहिँ केही गर्न नसक्ने कुरा अहिले प्रमाणित भयो। फेरि पनि म तपाईँलाई निवेदन गर्छु, हरेक 10 सेकेन्डमा एउटा नेपाली मर्दैछ, हरेक 10 सेकेन्डमा एउटा मानिस 10 मिनटमा एउटा मानिस मर्दैछ। त्यो अवस्थामा अहिले संसदको गाई जात्रा। अब एकैछिन यति त छ यो वास्तविकता, यसबारेमा कसैले सम्बोधन गरेन। अब तपाईले संसदीय व्यवस्थाको मान्यता अनुरूप तपाईँ एउटा घोषणापत्रद्वारा निर्वाचित लड्नुभयो, एउटा राजनीतिक सिद्धान्तमा विश्वास गर्छु भनेर आउनुभयो, तपाईँ एउटा राजनीतिक दलमा हुनुहुन्छ। हिजो तपाईको दलको एउटा संसद सदस्यलाई राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थालाई तलमाथि गर्ने प्रयोजनका लागि प्रधानमन्त्रीकै सक्रियतामा अपहरण गरियो र गरिएन भनेर तपाईँ बाबुराम भट्टराईजी होइन सरकारी वकिल कार्यालयमा जाहेरी दरखास्त लिएर जाने। आज त्यही पार्लियामेन्टमा तपाईहरुलाई याद रहोस्, तपाईहरु खाना खानुहुन्छ कि अर्थकै केही खानुहुन्छ भगवान जानोस्, मलाई थाहा भएन। तर के हो भने त्यही पार्लियामेन्टमा तपाईकै पार्टीको मान्छे 15 जना म भोट हाल्दिन, 15 जना म विश्वासको प्रस्तावको विपक्षमा भोट हाल्छु, अर्को चाहिँ होइन म कोरोना लागेको छ म उपस्थितै हुन्न, अनि अर्को चाहिँ जुन दलबाट चुनाव जितेर आयो आफ्नै संसदीय दलको नेताको सरकारको पक्ष र विपक्षमा विश्वासको प्रस्ताव आइराखेको छ, होइन म अनुपस्थित हुन्छु। यो सम्पूर्ण कुराहरूले गर्दाखेरि यो संसद वास्तवमा एउटा नौटंकीको मसान घाट जस्तो देखिन्छ कि यो प्रतिनिधि सभा जनताको प्रतिनिधि नै हो भन्ने जस्तो देखिन्छ। त्यति मात्रै नभएर तपाईले प्रतिनिधि सभाको 27 गतेको गतिविधिलाई हेर्नुभयो होला,
त्यहाँ हरेकले कि सरकारमा रहेका मानिसहरूलाई गाली र निन्दा गर्ने, कि सरकारमा भएको मान्छेले प्रतिपक्षले यो र त्यो भनेको कुरामा एकले अर्कालाई आक्षेप र पटाक्षेप गर्ने भन्दा बाहेक नेपाली जनताको यो पीडालाई कसैले सम्बोधन गरेन, अहिले पनि गरिराखेको छैन। त्यसकारणले यो राज्य व्यवस्था नेपाली जनताको लागि घाँडो भयो। यसलाई नेपाली जनताले निर्वाह गर्नुपर्ने कुनै कारण छैन। अब भित्रको कुरा गरिरहँदा जस्तो माधव नेपाल पक्ष जो प्रधानमन्त्रीकै पार्टीमा आबद्ध 15 वर्षसम्म नेकपा एमालेको महासचिव नेतृत्वमा बसेको, एमाले बनाउन रगत पसिना बगाएको भन्नुहुन्छ नि, उहाँहरूले पनि त एउटा माग राख्नु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष सामु, हाम्रा यी दुईवटा माग पुरा गरिदिनुहोस्, पार्टीलाई 2075 जेठ 2 मा फर्काइदिनुहोस्, हाम्रो सम्मान हुने तरिकाले गरिदिनु। उहाँहरू निरन्तर वार्तामा हुनुहुन्थ्यो, अन्तिम आवरसम्म पनि वार्तामा हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टीका असन्तुष्ट मान्छेहरूको माग सम्बोधन गर्नु पर्दैन, आफ्नै पार्टीका असन्तुष्ट मान्छेको माग सम्बोधन गर्न नसक्ने केपी ओलीले देशको माग कसरी सम्बोधन गर्नु होला? यहाँनिर प्रश्न उठ्छ नि, उहाँहरूको माग सम्बोधन गर्नु पर्दैन थियो? अब हामी उहाँहरूको पार्टीगत कुरा, हामी पार्टीभित्रको व्यक्तित्व परेनौँ, हामी बाहिरबाट विश्लेषण होइन, हामी जे देख्छौँ त्यही बारेमा बहस छलफल गर्ने हो। प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि जब नेकपा एमाले र नेकपा माओवादी एकै ठाउँमा जम्मा भएको थियो, त्यतिखेर आफ्नो स्वास्थ्य उपचार गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीजी विदेश जाने कुरा हुँदा माधव नेपालजीले स्वास्थ्यको कामना गर्दा जुन प्रकारको तिक्त, यो त मरोस् भन्नुहोस् न तपाईँ त भन्ने खालको जुन तिक्त अभिव्यक्ति केपी शर्मा ओलीजीले गर्नुभयो भन्ने कुरादेखि लिएर यी दुईटा पार्टी एक ठाउँमा हुँदा पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी अढाई वर्षको लागि प्रधानमन्त्री हुने कि के हुने कि, अब राज संस्था त गयो। हिजो त राजाको जेठो छोरो राजा मात्रै हुन्थ्यो, अहिले त राजाका ठाउँमा गणतन्त्र लिएर आउनेहरू त आफू पनि पार्टीको अध्यक्ष हुनु पर्यो, आफ्नो छोरा नाति भाइ बुहारी ज्वाइँ जेठान मन्त्री मन्त्री ठेकदार अथवा के बनाउनु पर्यो, कहाँका प्रमुख बनाउनु पर्यो। र त्यसै गरेर त्यही नेकपाको तत्कालीन नेकपाको स्थायी कमिटीको बैठकमा प्रधानमन्त्रीले मन्त्री परिषद गठन र विघटन गर्दा यो गर्नुपर्ने त्यो गर्नुपर्ने अथवा आदि इत्यादि सारा कुरा जे कुरा गर्दा माधव नेपालजीले उधारो सहमति गरिँदैन, सबै हाताहाती चाहिन्छ भन्ने कुरा 50 चोटि बाहिर आयो। र त्यति गर्दा गर्दै फेरि पनि मन्त्री परिषद गठन गर्दा हामीलाई नसोधी गर्न पाइँदैन भन्ने जे र उनीहरूको त्यो तिक्तताको कारण मैले प्रतिनिधि सभा विघटन गरेँ, मलाई मेरो पार्टीले काम गर्न दिएन भनेपछि अनि फेरि सडकमा अब माधव नेपालजीकै कुरा गरौँ, उहाँको मागलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा माधव नेपालजी त अहिले छुट्टिएको अर्को पार्टी अथवा अस्ति पनि छुट्टिएकै अर्को पार्टीसँग बसेर उहाँले त केपी शर्मा ओलीलाई पार्टीबाट बर्खास्त गर्नुभयो, आफै अध्यक्ष हुनुभयो। त्यो त तत्कालीन नेकपा हुँदाखेरिको कुरो थियो नि, अदालतले फैसला गरिसकेपछि फेरि त्यही कुरालाई पनि एकैछिन त्यही कुरा लागू हुन्छ र भने एकैछिन। त्यसैले तपाईले अहिले गरेको कुराको तपाईले गरेको कुरामा अहिलेको अहिले त्यसको नतिजा आउने होइन नि। हामीले के देख्यौँ भने त्यो प्रकारको तिक्तता पार्टीभित्र रहेछ भन्ने कुरा त हामीले देख्यौँ। र अब अहिले पार्टी चाहिँ एक भयो भनेपछि जे जति काम कार्यवाहीहरू अगाडि बढेर गए होला, अब आज 2078 वैशाख 28-29 गते भयो, अब हामी यसलाई 2077 वैशाख 28-29 त पुर्याउन सक्दैनौँ नि। अहिले भएको परिस्थिति अन्तर्गत अहिले भएको परिस्थितिलाई व्याख्या र विश्लेषण गर्ने हो। यसकारणले गर्दाखेरि सरकारलाई काम कारबाही गर्नका लागि उहाँहरूको बीचमा जुन प्रकारको तिक्तता भएको कुरा हामीले सार्वजनिक रूपमा देख्यौँ, त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीले त्यो कुरा सम्बोधन गर्नु भएन। एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्रीले त्यो कुरा सम्बोधन गर्नु भएन भनेदेखि तपाईले आफ्नो पार्टीको पार्टीगत स्तरमा जे काम कारबाही गतिविधि गर्नुभएको छ गरिराख्नु भएको छ।
र फेरि अहिले तपाईँ र म कुरा गर्दा माधव नेपालजीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अन्याय पो गरेको हो कि भन्ने कुरा लाग्ने हो भने यो कुरा बुझ्ने उहाँको पार्टी पङ्क्तिका पार्टी तबकाका मानिसहरू छैनन्। उनीहरूले त्यो कुरा पार्टीभित्र कुरा यो त राज्यको राष्ट्रको कुरा भन्दा पनि अहिले उनीहरू राज्य सत्ताको निकायमा प्रत्यक्ष परोक्ष कुनै रूपले छन् तब न तपाईँ हामी चासो र चर्चाको कुरा गरिरहेका छौँ। होइन भनेदेखि त उहाँहरूको आफ्नो पार्टीगत कुरामा उहाँहरूले उहाँका पार्टीका साथीहरूले यो कुरा भन्नु पर्यो नि, तपाईँले माधव नेपालजीलाई यति अन्याय गर्नुभयो अथवा यति कारणले माधव नेपालजीहरूले भन्नुभएको कुरा ठिक छ। र फेरि अर्को कुरा के हो भनेदेखि अब अहिले यो बिचमा तपाईँ र मेरो बिचमा द्वन्द्व नै चलिराखेको बेलामा अर्को पार्टीबाट कोही व्यक्तित्वहरू आएका छन् र तिनीहरूको कुनै व्यवस्थापन गरिएको छ भनेदेखि अब तपाईँ समझदारी राख्नुहुन्न भने जे कुरामा झगडा गरे हुन्छ, होइन समझदारी राख्नुहुन्छ भनेदेखि त अब अहिले नयाँ आएका मान्छेहरूको पनि व्यवस्थापन गर्नु पर्यो र पार्टीमा भइराखेका साथीभाइहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो। यसै कारणले गर्दाखेरि मलाई लाग्छ माधव नेपालजीहरूले आफ्नो पार्टीभित्र रहेर आफ्नो गतिविधि गर्न पाउने कुरामा र त्यो कुरा बहुलवाद बहुदलीयता र दलगत राजनीतिमा जस्तो अहिले हामी नेपाली काङ्ग्रेसकै पनि हेर्छौँ, रामचन्द्र पौडेलजी र शेरबहादुर देउवाको त कृष्ण सिटौला शेरबहादुर देउवाजीहरूको सधैँ विवाद चलिरहन्छ। यस्ता विवादहरूलाई व्यवस्थापन र स्वाभाविक ढङ्गले मिलाएर लिएर जानुपर्छ र यो मिल्ने र नमिल्ने कुरामा ती झगडाका पात्र र प्रवृत्तिहरू नै दोषी छन्। यसमा तपाईँ हाम्रो बहस पैरवी गतिविधिको कुराले कुनै हुने कुरा होइन एउटा कुरा भने, अर्को कुरा सबैले आफ्नो ठाउँमा रहेर राष्ट्रलाई एउटा निकास दिन्छु भन्ने मानिसहरूको यस प्रकारको चरित्र पनि हुँदैन र अर्को पार्टीको अध्यक्षसँग अहिले पनि साँठगाँठ आदि इत्यादि गरेर जसरी पनि तपाईँले अब यो त पार्टीको झगडा भन्दा पनि व्यक्तिगत झगडा हो। म पुष्पकमल दाहालजीकोमा गएर हुन्छ कि अथवा शेरबहादुरकोमा गएर हुन्छ कि अरू कसैकोमा गएर बाबुराम भट्टराईको गएर हुन्छ, जसरी पनि नेकपा एमालेबाट केपी शर्मा ओलीको हैसियतलाई शून्य बनाउने र तपाईँले मलाई शून्य बनाउन खोज्नुहुन्छ भने तपाईँलाई मैले शून्य नबनाउने भन्ने प्रश्न त हुँदैन। त्यसैले यो दलीय राजनीतिक सैद्धान्तिक झगडा भन्दा पनि व्यक्तिगत झगडाको हैसियतमा यो पुगिसकेको हुँदाखेरि र फेरि पनि मैले भने कि तपाईँको जुन अरू राजनीतिक दलका मानिसहरूसँगको साँठगाँठ हो, बहुदलीय व्यवस्थामा अरू दलहरूसँग पानी नै बाराबार गर्नुपर्छ कुटाकुट गर्नुपर्छ भनेको होइन, तर आफ्नो पार्टीको अध्यक्ष आफ्नो पार्टीले दिएको निर्देशनको विरुद्धमा अर्काको संलग्नतामा तपाईँ काम गर्नुहुन्छ भने तपाईँको हैसियतमाथि प्रश्न उठ्छ। तपाईँले यो भनिरहँदा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि माधव नेपालले लड्डु खाएको, माधव नेपाल शेरबहादुरको घरमा प्रचण्डसँग गएको पटक पटक सिसिटिभी गरिराख्नु भएको छ, तर स्वयं प्रधानमन्त्री कहिले बालुवाटारमा महन्त ठाकुरलाई भेट्नुहुन्छ, कहिले आफै दलबलसहित शेरबहादुरको घरमा जानुहुन्छ। उहाँ सत्ता समीकरणको लागि उहाँले जे पनि गर्न छुट हुने अनि माधव नेपालको लागि पर्खाल लाग्ने भन्ने कुरो हुन्छ। एकछिन तपाईँ प्रधानमन्त्रीमा हुनुहुन्छ र तपाईले नै एकछिन मान्नुहोस् केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीजीको संसदीय दलको सदस्य माधव नेपाल, पार्टीमा उहाँ नेता सेता जे भए पनि संसदीय दलको सदस्य र हिजो आफैले प्रधानमन्त्री हो। अब प्रधानमन्त्रीजी विपक्षी दलको नेताकोमा जानुभयो, कहाँ जानुभयो भन्ने कुरा गर्दा विश्वासको मत लिनका लागि विश्वासको मत पाउनका लागि आग्रह गर्न जाने कुरा आफ्नो ठाउँमा होला। मैले केपी शर्मा ओलीजी शेरबहादुर देउवाकोमा विश्वासको मत लिन जाँदैखेरि त्यतिखेरै मैले भनेको थिएँ र फेरि के भने प्रधानमन्त्रीको हैसियतमा बसेको व्यक्तित्व र एउटा संसद सदस्यमा रहेको व्यक्तित्वको बराबरीसँग तुलना गर्नु हुँदैन जिम्मेवारी जवाबदेहीको कारणले। तर मैले के भनेको थिएँ भने र म अहिले पनि के भन्छु भने संसदीय प्रजातन्त्रको मजाक हो भनेर मैले भनेको छु। जतिखेर मलाई लाग्छ 2078 वैशाख 25 गते शनिबार जस्तो लाग्छ मलाई कि प्रधानमन्त्री केपी शर्मा ओलीजी दलबल सहित शेरबहादुर देउवाजीकोमा विश्वासको मत माग्नलाई जानुभयो।
योभन्दा ठुलो संसदीय प्रजातन्त्रको लज्जाको विषय केही हुँदैन। संसदीय प्रजातन्त्रमा प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ गभर्नमेन्ट, वुड बी गभर्नमेन्ट, अनि त्यहाँबाट जहिले पनि सरकारको आलोचना अथवा सरकारले गरेका गलत कामहरूको बारेमा संसदलाई जनतालाई सुसूचित गरेर त्यो सरकार पतन होस् अनि म आउने भन्ने हो संसदीय प्रजातन्त्रमा मैले बुझेको कुरा। तर तपाईलाई लज्जाबोध हीनताबोध केपी शर्मा ओलीजीलाई हुनु पर्थ्यो जतिखेर उहाँ प्रमुख प्रतिपक्षी दलको घरमा, भन्दैछु म घरमा, उहाँ चाहिँ होइन मलाई विश्वासको मत लिनुहोस् भने बाबा तपाईको प्रतिद्वन्दी तपाईलाई सत्ताबाट च्युत नगरिकन म आउँदिन भन्ने कुरा, त्यो संसदीय मान्यताका अन्तर्गत तपाईले यो जे संविधान बनाउनु भएको छ तपाईलाई त्यो भन्न लज्जा भएन? किनभने फेरि पनि अब धेरैचोटि दोहोर्याएको कुरा दोहोर्याउनु पर्छ। हिजो यही संविधान र यही कानुन तपाईहरुले त हामीले विधिको शासन, विधायिका, कार्यपालिका, न्यायपालिका आफ्नो आफ्नो काम कारबाही दुनियाभर गरेका छौं, हामीले ठुलो काम गरेका छौं। हिजो तपाईले यही संविधान अन्तर्गत तपाईले बनाएको अदालत र यही न्यायाधीशहरू यिनै कानुन अन्तर्गत इन्साफ गरेर अपराधी भएका 100 जना मान्छेहरूलाई सत्ताको उसको लागि 120 जना मान्छेहरूलाई तपाईले मुक्त गर्न मिल्छ? केपी ओली र माधव नेपालजीको अन्तरपार्टीको द्वन्द्वलाई छोड्नुस्। तपाई प्रधानमन्त्री हुनुहुन्छ, तपाई देशको कार्यकारी प्रमुख हो, तपाई संसदीय प्रजातन्त्रको कार्यकारी प्रमुख हो जहाँ विधिको शासन मानवाधिकार हुन्छ भने तपाईले सत्ताको दोहनको लागि 120 जना कसुरदारहरू जसले त्यत्तिकै अर्थमा ती अरू मान्छे आम नेपाली जनतालाई पीडा दिएका होलान्, ती पीडितहरू होलान्, ती पीडितलाई तपाईले सम्बोधन गर्नुभयो। यसै कारणले यो संसदीय प्रजातन्त्र साम्यवादीहरूले चलाएको संसदीय प्रजातन्त्र, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर चलाइने संसदीय प्रजातन्त्रमा अब अहिले त साँच्ची भन्ने हो भने यो देशमा जुन प्रकारको विसङ्गति र विकृति छ यसको प्रमुख कारकै भनेको प्रचण्ड, केपी शर्मा ओली र माधव नेपालजी हो। अरू कुनै प्रजातन्त्रवादी हेर्नुस् त एकै छैन। अनि मैले यो एक लाइन भनेर टुङ्गाउँदैछु। यसै कारणले प्रधानमन्त्रीले जुन प्रधानमन्त्रीको हैसियतबाट प्रमुख प्रतिपक्षी लगायतकासँग जे त्यो प्रमुख प्रतिपक्षी दलकासँग जे गर्नुभयो यो वास्तवमा संसदीय प्रणालीको हुर्मत हो। योसँग माधव नेपालको कुरालाई तुलना गर्न मिल्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालसँग मत माग्न नसक्ने, विश्वासको मत दिऊ भनेर भन्न नसक्ने, आफ्नै पार्टीको सहकर्मी 28 जना मान्छेहरू जो चुनाव त्यो प्रधानमन्त्रीको विश्वासको मत बहिष्कार गरेर घरमा बसेका छन् उनीहरूलाई कन्भिन्स गर्न नसक्ने, शेरबहादुर देउवालाई कन्भिन्स गर्न जानु लाचारी हो भन्नुभयो नि तपाईले। भने सङ्घमा यस्तो छ, प्रदेशमा हरेक प्रदेशमा यस्तै किनबेच, यस्तै दौडादौड असफल देखिरहेको छ। अब तपाईले एकपटक सर्वोच्च अदालतको बहसमा भने जस्तो कि यो संविधान, यो व्यवस्था, यो सबै कुरा असफल भएको नेतृत्व यसले के संकेत गर्छ? निश्चित रूपमा यो राज्य प्रणाली नै, मैले केवल अदालत अथवा अहिले कार्यपालिका मात्रै भनेको छैन, हाम्रो विधायिका भनेको प्रतिनिधि सभा हेर्नुस्, लाज लाग्ने विषय। तपाईले भन्नुभयो आफ्नै पार्टीको मान्छेहरू, प्रधानमन्त्रीजीले सम्झाइ बुझाइ कोनी के गर्नु पर्दैन त भन्दा, हिजो प्रतिनिधि सभाको चुनावमा तपाई माधव नेपालजी र म केपी शर्मा ओलीजी एउटै पार्टीमा, एउटै चुनाव चिन्ह, एउटै झण्डा र एउटै घोषणापत्र अन्तर्गत हामी चुनाव लडेका हौँ। तपाईलाई मैले सम्झाउने र मैले तपाईलाई सम्झाउनु पर्ने केही कुरा बाँकी छैन। घनश्याम भुसाल जस्ता योगेश भट्टराई, घनश्याम भुसाल जस्ता यो साम्यवादी दर्शनका त ठुला व्याख्याता हुँ भन्ने मान्छेहरूलाई तपाईले सिद्धान्त सम्झाउनु पर्ला? योगेश भट्टराई जस्तालाई सम्झाउनु पर्ला? यो सिद्धान्त, नीति, पद्धति, प्रणालीको दोष हो कि तपाईँ र मेरो खाने पाउने दोष हो? त्यसकारणले गर्दाखेरि हामीले सिद्धान्त, कर्तव्य र व्यक्तिगत चरित्रलाई एकै ठाउँमा राखेर हेर्न मिल्दैन। अब अर्को कुरा, त्यसैले गर्दाखेरि अब फेरि यो प्रदेश स्तरीय जुन प्रकारका
गतिविधिहरू देखिएका छन्। अहिले प्रदेश स्तरीय गतिविधिहरू त हिजो 2077 पुस 5 गतेभन्दा अगाडि त प्रदेश स्तरीय यी गतिविधि देखिएनन्, अथवा 2077 फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि त यो कुरा देखिएनन्। मैले त्यतिखेर पनि सम्मानित सर्वोच्च अदालतमा कुरा राख्दाखेरि भनेकै हो, अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई संविधानले सम्बोधन गरेको छ। प्रधानमन्त्रीले तिनै नेपाली जनताको सँग अभिमत लिन जान्छु भन्दाखेरि जसले प्रतिनिधि सभामा लगभग 2/3 बहुमतलाई प्रतिनिधित्व गर्छ त्यो नेपाली जनताको प्रतिनिधित्व होइन। तपाईँ धेरै भोट पायो भने मन्त्री हुने, प्रधानमन्त्री हुने, संसदको चुनाव जित्ने, राष्ट्रपति हुने, जे हुने, सम्पूर्ण कुरा जनताको मतले निर्धारण गरेर तपाईँ देशको कार्यकारी प्रमुख चाहिँ हुने। अनि त्यो कार्यकारी प्रमुखले अत्यधिक नेपाली जनताको अभिमतले दिएको निर्णय बमोजिम मैले संवैधानिक परिषदको गतिविधिले र फेरि अहिले गर्दै गर्दा हामी तलको कुरा गर्छौँ, पहिले माथिको कुरा गरौँ न। 27 गते तपाईँ विश्वास र अविश्वासको मत माग्दै हुनुहुन्छ सोमबार, तपाईले आइतबार संवैधानिक परिषदको बैठक बोलाउन मिल्छ? त्यहाँ प्रधान न्यायाधीश जान मिल्छ जुन मुद्दा विचाराधीन छ फेरि अदालत? एकैछिन त्यो पनि कुरा गरौँला। अनि मैले म प्रति संसदको विश्वास छ कि छैन भनेर मलाई विश्वासको मत देऊ भनेपछि साँच्ची भन्ने हो भने त म पनि त वेट एन्ड सी प्रधानमन्त्री भएँ नि। भोलि मलाई विश्वासको मत दिएन भने त म प्रधानमन्त्री नरहन सक्छु। यसमा पनि फेरि कुरा चाहिँ अहिले गरौँला। अनि तर के हो भनेदेखि म आफू विश्वासको मत माग्नलाई मिति घोषणा गरेको छु। अनि म संवैधानिक परिषदको बैठक बोलाएर सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्छु। एकछिन गर्छु गर्दिन। तपाईँ त प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदको सदस्य, त्यसै गरेर सभामुख। तपाईले बनाएको संविधानमा संवैधानिक पदहरूमा नियुक्ति गर्दा संवैधानिक परिषदको सिफारिस चाहिन्छ भनेर संवैधानिक परिषदमा सदस्य चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रधान न्यायाधीश समेत हुन्छ भनेपछि तपाईको कर्तव्य होइन त्यो बैठकमा जानु। र तपाईले यस्तो गर्नुभएको छ, आफै विश्वासको मत माग्दै हुनुहुन्छ, तपाईले अहिले संवैधानिक परिषद किन बोलाउनु भयो अनि तपाईँ बैठकमा भन्ने किन भन्नु? तपाईले बनाएको संविधान तपाईले मान्नु हो, तपाईले चिरहरण नमान्ने मात्रै होइन, सभामुख तपाईले त घोषणा गरेर भन्नुभयो बैठकमा नजाऊ। अब सम्मान्य प्रधान न्यायाधीश जानुभयो भनेर तपाईले भन्नुभयो, त्यही सम्मान्य प्रधान न्यायाधीश राष्ट्रिय सभाको अध्यक्ष र प्रधानमन्त्री मात्रै बसेर मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने अथवा जे काम कारबाही गर्ने गर्नुभएको थियो, त्यसको विरुद्धमा त सर्वोच्च अदालतमा रिट छ नि, त्यही सभामुखले गरेको रिट छ नि। अनि सभामुखवादी र सम्मान्य प्रधान न्यायाधीश प्रतिवादी भएको त्यो संवैधानिक परिषदको बैठकमा सम्मान्य प्रधान न्यायाधीशजी जानुहुन्थ्यो। लोकतन्त्रको सौन्दर्यता होइन, एकछिन जानुहुन्थ्यो। ठिक छ, प्रमुख प्रतिपक्षी दलको नेता आउनु भएन, ऊ आउनु, तपाईँ जानुहोस्, तर गएपछि तपाईँले भन्नु पर्यो नि, यति कारणले यो विधि, यो पद्धति, यो प्रक्रिया, यो प्रणाली र मेरै विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा उजुर परिराखेको छ र त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश संवैधानिक इजलासले हेर्नुपर्छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश बाहेक अर्को न्यायाधीश बाहेक 5 जना राख्न पाइँदैन भनेपछि अब तपाईँ आफै फेरि त्यही काम गर्नको लागि त्यहाँ जानुहुन्छ भने यो देशमा यो संविधान, सिद्धान्त, संसदीय प्रणाली बाँकी के रह्यो? अनि एकैछिन यसै कारणले गर्दाखेरि तपाईले न्यायाधीश नियुक्तमा विधिको शासनको जे कुरा गर्नुहुन्छ, तपाईले सम्मानित सर्वोच्च अदालतमा नियुक्ति गर्ने न्यायाधीश अथवा संवैधानिक पदहरूमा नियुक्ति गर्ने मानिसहरू नै संवैधानिक परिषद र संवैधानिक परिषदमा त सम्पूर्ण हामीले भनिहाल्यौँ, नदोहोऱ्याइ राखौँ, र त्यसमा संसदीय सुनवाई समितिमा सबै राजनीतिक दलका मान्छे चुनाव जितेर आएका हुन्छन्। एकछिन नाम मान्नुहोस्,
एउटा समानुपातिक सदस्य कोही एउटा कुनै रुपियाँ पैसा लेनदेन गरेको कारणले जे गरेको कारणले संसदीय सुनवाई समितिमा होला, देशको प्रधान न्यायाधीशको योग्यता क्षमताको बारेमा कुरा गर्नु छ, अनि त्यसले के अध्ययन, के ज्ञान, के क्षमता छ र के संसदीय सुनवाई गर्छ। अब हेर्नुहोस् फेरि त्यही संसदीय सुनवाई समितिमा बसेकै जसपाको एउटा सदस्य त्यो संसदीय सुनवाई समितिको अध्यक्ष हो क्यारे लक्ष्मणलाल कर्ण, जो मान्छे पेसाले पनि वरिष्ठ अधिवक्ता हो, ऊ आफै 27 गतेको बैठकमा उपस्थित हुँदैन। त्यति मात्रै होइन, त्यस्तो मानिसहरू अनि संसदीय सुनवाई समिति देव गुरुङ लगायतका मान्छेहरू बसेर अनि त्यहाँबाट देशको न्याय प्रणाली तपाईँ बनाउनु भएको छ, अनि 120 जना अपराधीहरूलाई छोडेर भए पनि तपाईँ मन्त्री पद बचाउनुहुन्छ, अनि जनता सडकमा रोएका, तपाईँले सुरुमा भने जस्तो कोरोनामा रोइराखे अन्त तपाईँ मर्नुहोस् न। फेरि अर्को कुरा गर्दा गर्दै कुरा अलिकति लामो हुन्छ। माधव नेपालजीहरू त आउनु भएन, आदि इत्यादि गर्नु भएन भन्दा हेर्नुहोस्, यो त्यो बिरालाले भन्छ अरे के कहिलेकाहीँ, यो घरको परिवारहरू सबैजना मर्यो भने त म धेरै दुध खान पाउँथेँ भन्छ अरे। अहिले यो प्रतिनिधि सभामा केपी शर्मा ओली, माधव नेपाल, बाबुराम भट्टराईजीहरू त जतिसक्दो प्रतिनिधि सभामा माधव नेपालजीहरूले राजीनामा गर्दै जाउन्, जति खाली हुँदै जान्छ, अनि 275 मा भोलि 115 भयो भने त अनि 55 जना 65 जना लिएर भए पनि राज्य गरौँला भनेका छन्। यस्ता खालका अपराधी मनोवृत्तिका चरित्रकाले जब तपाईँ चाहिँ माधव नेपालजीहरूले राजीनामा गर्नुभयो भने त 110, 11, 12ले त मलाई पुगिहाल्छ भनेर भन्नुहुन्छ, त्यतिले सरकार बनाउन पुग्थ्यो भने 275 को पार्लियामेन्ट बनाउनुहुन्छ। यहाँ खोइ यसकारणले गर्दा कसलाई तपाईँ चाहिँ चाहे यो राज्य सत्तामा बसेका जुनसुकै व्यक्तित्वको हैसियत, इज्जत, मान, प्रतिष्ठा, धारणा यो 27 गतेबाट उदाङ्ग भयो, निर्वस्त्र भएन। अब नि माधव नेपालहरूले राजीनामा दिने बहुत हुङ्कार गरे, अल्टिमेटम दिए प्रधानमन्त्रीले, तर निर्वाचन हुनुभन्दा अगाडि उनीहरू राजीनामा होइन अनुपस्थित भइदिए। राजीनामा चाहिँ किन रोके? तपाईँले भने जस्तो यिनीहरूको राजीनामा गर्ने भन्ने हल्ला मात्रै थियो, अथवा बाबुरामले भने जस्तो यिनीहरूले एकदमै काइते काम गरे भनेर बाबुरामले भनिरहेछन् राजीनामा नदिएर। वास्तवमा त्यो राजीनामा चाहिँ किन रोकेको थियो? अब तपाईँहरूले थाहा पाउनु भएको हुनुहुन्छ होला, आम संसारको मान्छे थाहा छैन। हामीले त सार्वजनिक रूपमा जे आउँछ त्यही कुरा सुन्ने, जान्ने, थाहा पाउने हो। भनेदेखि तपाईँ केपी शर्मा ओलीकै पार्टी अब चुनाव चिन्ह त्यही घोषणापत्रद्वारा निर्वाचन लडेर आउनुभयो। अहिले प्रधानमन्त्रीले विश्वासको मत माग्दाखेरि तपाईँले अनुपस्थितका कुरा हामी फेरि गरौँला। तपाईँले राजीनामा दिएर अर्को यिनै शेरबहादुर देउवा होइन, निर्वाचनमा कम्युनिस्टहरूले चुनाव जित्यो भने त रुने पनि स्वतन्त्रता पाइँदैन भन्ने, त्यो नेपाली जनताले त शेरबहादुर देउवाले भने जस्तो तिमीहरू रोएर हाँसे हाँस, हामी त एमालेलाई भोट दिन्छौँ भनेर दिएको होइन भनेदेखि अब तपाईँलाई नेपाली जनताले तपाईँ संसद सदस्य हुन योग्य हुनुहुन्छ, संसदको काम कारबाही गर्नुहुन्छ भनेपछि तपाईँले संसदीय समितिको अथवा संसदीय दलको अनुशासनमा बस्नुपर्छ कि पर्दैन? त अब पार्टीभित्र झगडा गर्नुपर्छ, मैले अघि भनिसकेँ, त्यो सिद्धिसक्यो। अब प्रतिनिधि सभाको बैठकमा विश्वासको मत ठिक छ तपाईँले दिनु भएन, तपाईँले यदि राजीनामै गर्नुहुन्छ भने तपाईँले विश्वासको मत नदिए पनि तपाईँ अहिले संसद सदस्य हुनुहुन्छ। संविधानको धारा 89 को राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28, 32 ले संसदको संसदीय दलको व्हिप, सचेतकको व्हिप क्रस गर्यो भने तपाईको प्रचलित कानुन बमोजिम संसद सदस्य समाप्त हुन्छ। जसरी प्रभु शाह, लेखराज भट्टहरूको संसदीय दलको संसद सदस्य समाप्त भयो नि, तर फ्लोर क्रस गर्ने बित्तिकै संसद सदस्य समाप्त भयो त भएन। नेकपा माओवादीको कति दिन पछाडि केन्द्रीय समितिको बैठक बस्यो, के गरे, अनि उनीहरूको बैठकको निर्णय संसद सचिवालयमा लगेर अनि सम्मान्य सभामुखले प्रतिनिधि सभा पढेर सुनाएपछि गएको। त्यसैले पार्टीले कारबाही गर्यो भने मात्रै तपाईको संसद सदस्य पद जाने भयो, राजीनामा गरेर जाँदैन। एकछिन त्यो पार्ट एउटा छ। अनि त्यसैले गर्दाखेरि
तपाईँले हिजो राजीनामै गर्नुभएको भए अथवा अहिले पनि राजीनामै गर्नुभएको भए के हुन्छ? शेरबहादुर देउवाले कम्युनिस्टहरूले चुनाव जित्यो भने त रुन पनि पाइँदैन भनेको ठाउँमा तपाईँ कम्युनिस्टहरू 28-30 जनाले राजीनामा गरेर हिजो तपाईँलाई रुन नदिने भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउनुहुन्छ। यसै कारणले गर्दाखेरि त्यति सजिलो विषय छैन उमेशजी जे हामी व्याख्या र विश्लेषण कुरा र छलफल तर माधव नेपालहरूले मतदान नगरिसकेपछि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिइसकेपछि खोइ त प्रधानमन्त्री ओलीले पनि कारबाही त गर्नु भएन। यो किन भइरहेछ? हो एकैछिन अघि मैले भनिसकेँ यसको उत्तर। व्हिपको उल्लङ्घन गरे होइन किन कारबाही गरिराखेको छैन भने मैले कारबाही गरेर 28 जना संसद सदस्यहरूलाई निकाल्दिएँ भने त मेरो प्रतिद्वन्दी शेरबहादुर देउवा बहुमत संसदमा कायम रहेको सदस्य सङ्ख्याको 51% प्रधानमन्त्री हुने। त्यो 51% पुर्याउनलाई त मैले साथ दिएको हुन्छ नि त। फेरि त्यहाँ छ नि। अनि फेरि अब मैले कारबाही गरिनँ र तपाईँलाई केपी ओलीसँग रिसेर छ त माधव नेपालजीहरू राजीनामा गरेर देखाउनुहोस् न त। किन गर्नुहुन्न? एकछिन माधव नेपालजीहरू किन राजीनामा गर्नुहुन्न भनेदेखि अब माधव नेपालजीहरूले राजीनामा गर्ने बित्तिकै त अहिलेको साधन स्रोत जे होला तर पनि तपाईँले आफ्नै पार्टीको आफ्नै घोषणापत्रको प्रधानमन्त्रीलाई हटाएर नेपाली काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री बनाउनुहुन्छ। त्यो नेपाली काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री बनाउन तपाईँलाई नेपाली जनताले भोट दियो माधव नेपालजी। तर हिजो बेलुका प्रधानमन्त्रीको लागि माधव नेपाल र भीम रावलले शेरबहादुर देउवालाई भेटेर तपाईँ अगाडि बढ्नुहोस्, हामी राजीनामा दिएर भए पनि जस्तोसुकै अवस्थामा पनि तपाईँलाई सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाएको कुरा सार्वजनिक भयो नि त। होइन एकैछिन यो प्रतिबद्धता सुनिएको धेरैचोटि भयो। अनि फेरि पनि मैले तपाईँलाई भने तपाईँ जतिसुकै प्रतिबद्धता जनाउनुहोस्, तपाईँ त्यो प्रतिबद्धता जनाएर एकछिनलाई मान्नुहोस् शेरबहादुर देउवाजीको हर्स ट्रेडिङवाला अब होला भोलि कललाई खरिद बिक्री जे शेरबहादुर देउवाकै टाइममा पजेरो संस्कृति पनि हामीले हेऱ्यौँ भनेपछि देर सबेर तपाईँ इलेक्सनमा जानुपर्छ। तपाईँ भोलि निर्वाचनमा जाँदाखेरि चाहिँ तपाईँ नेकपा एमालेको संसद सदस्य भएर अब मलाई राजनीतिक जीवन नै चाहिएन, राजनीतिक जीवन नै अन्त्य गर्छु म भनेर तपाईँ यदि शेरबहादुर देउवाकोमा जानुहुन्छ, राजीनामै गर्छु म भनेर तपाईँ राजीनामा गर्नुभयो भने फेरि भोट त हाल्न पाउनुहुन्न। के अर्थ भयो तपाईँले राजीनामा गरेर? तर तपाईँ अघि बहुमत पुर्याइदिने त खेल भयो नि त। एकैछिन अनि तपाईँले राजीनामा गरेपछि त तपाईँ भोट हाल्न जान त पाउनुहुन्न। अब बहुमत प्राप्त गर्ने कुराको लागि चाहिँ उहाँहरूले राजीनामा गरेर बहुमत पुग्छ भन्ने हो भने फेरि अब हामी जसपावाला कुरालाई हेर्न सक्छौँ, महन्त ठाकुर र बाबुराम। तर म अलिकति यहाँनिर छिरे है, माधव नेपालहरूलाई उपचुनाव गराएर जतिजनाले राजीनामा गर्छन् त्यतिजनालाई जिताउने ग्यारेन्टी पनि हुँदैछ अरे नि त। अब यस्ता खालका कुराहरू, यी सम्भावनाका कुराहरू गफ चाहिँ नगरौँ। अब हामीले हेऱ्यौँ नि पश्चिम बङ्गालमा ममता ब्यानर्जी आफू चाहिँ चुनाव हार्नुभयो, उहाँका पार्टीका मान्छेहरू चाहिँ अब जति जिते आफ्नो ठाउँमा जे गरे, जिताउने ग्यारेन्टी लिएपछि फेरि उमेशजी यहाँ तपाईँ खतरा ठान्नुहोस्। अब जिताउने ग्यारेन्टी उमेश सुवेदीले दिन्छ, भोट हाल्ने मान्छे विष्णु भट्टराई छ भने तपाईँले कुन प्रकारको के बदमासी र अपराधी गर्नुहुने रहेछ निर्वाचनमा? जनताको मत, जनताको विश्वास, जनताले त मलाई अब मैले एमालेलाई भोट दिएको थिएँ, तैँले धोका दिइस्, अब नेपाली जनताले तँलाई भोट दिँदैनन्। तर जिताउने ग्यारेन्टी चाहिँ शेरबहादुरले लिनुहुन्छ भने भोट हाल्ने मान्छे कहाँबाट आउँछ कि होइन भनेदेखि त्यो निर्वाचनको निष्पक्षता स्वतन्त्रता के हुने? एक फेरि अर्को कुरा, जिताउने ग्यारेन्टीमा दिने माधव नेपाल कम्युनिस्ट भएर चुनाव जित्छ कि प्रजातन्त्रवादी भएर चुनाव लड्छ? तपाईँहरूले भनेर मान्छु म, तपाईँहरूले कुरा गरेर हुन्छ? यति सजिलो विषय हो यो। यसै कारण सुरुमा मैले तपाईँलाई निवेदन गर्दाखेरि भने साम्यवादीहरूले चलाएको संसदीय प्रजातन्त्र र यो संविधान भनेको राज्य सञ्चालनको दस्तावेज हो जो निश्चित राजनीतिक सिद्धान्तमा आधारित हुन्छ। यो संविधान राजनीतिक सिद्धान्तको दस्तावेज होइन, यो एमाले माओवादी र काङ्ग्रेसको सहमतिको दस्तावेज हो, यो सम्झौताको दस्तावेज हो। यो तपाईँले एक थरीलाई खुसी पार्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर दफा 4 मा धारा 4 मा लेख्नुभयो। धारा 26 मा गएर सबैले आफ्नो धर्म मान्न पाउँछन्, धर्म परिवर्तन गर्यो भने त अपराध हो भनेर अर्कोमा लेख्नुभयो।
अनि राष्ट्रिय जनावर गाई हो भनेर तपाईँले संविधानको धारा मलाई लाग्छ 5 मा तपाईँले लेख्नुभयो, 4 मा लेख्नुभयो, होइन 5 मा लेख्नुभयो। अनि त्यहाँबाट होइन हामी त धर्मनिरपेक्ष गाई काट्न पाउनुपर्छ भनेर पनि फेरि यो निरपेक्षको संविधान बनाउनु भयो। यो संविधानको कुनै राजनीतिक सिद्धान्त आदर्श छ? त्यसो भए एकैछिन, यसै कारणले गर्दाखेरि तपाईँ को ग्यारेन्टी गर्ने नेपाली जनताको भोट म तँलाई दिलाइदिन्छु भन्ने? यहाँ कत्रो अपराध हुँदो रहेछ हेर्नुभयो? तपाईँले भनेकै कुराबाट यिनीहरूले गरेको प्रतिबद्धताबाट अपराध छर्लङ्ग हो। अब यो त सत्तारूढ एमालेको कुरा भयो। जसपाको कुरा गरौँ न, जहाँ जसपाको महन्त ठाकुर र उपेन्द्र यादवले बोल्दाखेरि एकजना पुरै केपी ओलीको राम्रो देख्ने, केपी ओलीले केही काम पुरा गरिदिएका छन्, केही बाँकी छ, भोट हाल्दैनौँ हामी भन्ने। अर्को पक्षले केपी ओलीले चाहिँ मधेसलाई चिडाएका हुन्, हिजो मधेसलाई बिहार पनि भनेका हुन्, आप झरेको पनि भनेका हुन्, केपी ओली सबैभन्दा बढी मधेस विरोधी हुन् भनेर देख्ने। जसपाको लाइन चाहिँ के हो यो? अब एकैछिन हामीले के बुझ्नु पर्यो भने जसरी प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा अथवा जसरी ऋषि कटेलले गर्नुभएको मुद्दा जस्तो मुद्दामा सर्वोच्च अदालतले एमाले र माओवादी आफ्नो आफ्नोलाई पठायो, त्यसै गरेर गएको निर्वाचनमा त यो जसपा भन्ने पार्टी त थिएन, यो त राजपा थियो र सङ्घीय समाजवादी फोरम थियो। अनि सङ्घीय समाजवादी फोरमको 10 जना र 6 जना अनि राष्ट्रिय जनता पार्टी महन्त ठाकुरहरूको 11 जना र 6 जना हो गरेर निर्वाचन भएपछि जब एकजना संसद सदस्यलाई अपहरण तपहरण अघि बाबुराम भट्टराईवालै कुरा गऱ्यौँ हामीले भनेपछि यिनीहरू एक भएको भनेपछि जसरी नेकपा एमाले र नेकपा माओवादी एक भए भन्दा जसरी प्रचण्ड र केपी ओलीको द्वन्द्वले यो भयो त्यसै गरेर जसपा भने पनि त्यही हो। यसै कारणले गर्दाखेरि हिजो महन्त ठाकुरजीहरू फेरि पनि यो संसदीय प्रजातन्त्रको धज्जी उड्यो। एउटा पार्टीको अध्यक्ष मेरो सरकारलाई मत दिन्छ अनि मेरै पार्टीको अर्को सदस्य अध्यक्ष मेरो सरकारको विरुद्धमा मत दिन्छ, तर ती दुईटै एउटा पार्टी भने यस्तो यो नाटक यो नौटङ्की। यसैले सुरुमा भने फेरि पनि मधेसवादी दलले पनि संसदीय प्रजातन्त्रको धज्जी उडाए। अब धज्जी उडाए मध्यरातमा महन्त ठाकुरले विज्ञप्ति निकाले, हामी सरकार निर्माणको कुनै पनि हामी काममा छैनौँ, हामीले सरकार निर्माणमा हाम्रो भूमिकै हुँदैन, महन्त ठाकुर विज्ञप्ति निकाल्छन्। त्योभन्दा अघि नै उपेन्द्र यादवले शेरबहादुर देउवा प्रचण्डसँग संयुक्त विज्ञप्ति निकालेर 76-2 अनुसार बहुमतको सरकार बनाउने, 2 वा 2 भन्दा बढी दल मिलेर बहुमतको सरकार बनाउन राष्ट्रपतिलाई आह्वान गर्छन्। यसले के भन्छ? जबकि उपेन्द्र यादवले गल्ती गरे यिनलाई साधारण सदस्यबाट समेत निकालिन्छ भनेर राजेन्द्र महतो भन्दैछन्। उपेन्द्र यादव भन्छन् महन्त ठाकुर त अध्यक्ष पो हुन्थ्यो, संसदीय दलको नेतै होइनन्, यो कसरी हुन्छ भन्छन्। अब के देख्नुहुन्छ जसपाभित्रको समाज? अब एकैछिन हामीले जसपाभित्र एमालेभित्र नेपाली काङ्ग्रेसभित्र भन्दा पनि यो देशको कानुन संविधान संसदीय प्रजातन्त्र र दलीय राजनीतिको सैद्धान्तिक आदर्श मूल्य मान्यताका कुरा गर्ने हो। अब अहिले हामीले भर्खरै कुरा गरिसक्यौँ, एउटै पार्टी जसपाको महन्त ठाकुर पक्षहरू तटस्थ बस्ने र बाबुराम भट्टराई चाहिँ अर्कालाई गएर मत दिने भनेपछि मैले कुरा राख्दाखेरि भनेको छु बाबुराम भट्टराई पनि 17,000 मानिस मारेको घटनाद्वारा उहाँ अछुतो हुनुहुन्न। गौर हत्याकाण्डबाट उपेन्द्र यादव पनि एक ठाउँ आउनु भएको छ। त्यसै गरेर मोहम्मद आफ्ताफ आलमको अपराधमा शेरबहादुर देउवाले उनले त्यसको पक्षमा बोलेको कुरा आफ्नो ठाउँमा छ। प्रचण्डहरूको त कुरै नगरौँ, यिनीहरू कसुरदारहरूको एउटा भिड र गैर कसुरदारहरूको अर्को भिड पनि देखिन्छ। अब एकछिनलाई मान्नुहोस्, मधेसका मान्छेलाई यो भन्यो, मधेसको मान्छेलाई त्यो भन्यो भनेर भनेपछि सीके राउतलाई उपेन्द्र यादवले के भन्छ? हालाकि सीके राउतसँगको जुन प्रकारको समझदारी केपी शर्मा ओलीजीले गर्नुभएको छ त्यसको पक्षमा म छैन। फेरि मधेस इज नट नेपाल भन्ने मान्छेहरूसँग अहिले तपाईँको खुट्टामा घाउ लाग्यो भने, रगत बग्यो भने औषधि गरौँला, घाउ त जाती हुन्छ, चोट चाहिँ सधैँ बाँकी रहन्छ नि, खत चाहिँ सधैँ बाँकी रहन्छ। जस्तो के भने कसुरदारको मुद्दा माफ गर्ने भन्छन् नि, सजाय माफ गर्ने भन्छन्। सजाय चाहिँ माफ हुन्छ, कसुर चाहिँ कायम हुन्छ नि। कसुर नभएको भए त सजाय हुँदैन थियो।
त्यसै गरेर सिके राउतवाला प्रकरणमा बाबुराम भट्टराईको के भनाइ थियो? अहिले मधेसकै मान्छेहरू 120 जना, हालाकि त्यो विधिको शासनको खिल्ली उडाउने काम सरकारले गरेको हो भन्छु म फेरि पनि, तर 120 जना मान्छेको मुद्दा सरकारले फिर्ता लिँदा उपेन्द्र यादव बाबुराम भट्टराईको के कथन छ? यो मधेसको पक्षमा भयो कि विपक्षमा भयो? यस्ता खालका कुराहरू तपाईलाई जतिखेर जे मन लाग्छ त्यही भनेर हिँड्नुहुन्छ अनि यस्तो खालको पात्र प्रवृत्ति र प्रणाली, यो प्रणालीलाई बचाउनका लागि यिनै पात्र र यही पात्रको यही प्रवृत्ति होइन, अनि त्यही पात्र प्रवृत्ति र प्रणालीको कारणले गर्दा हामीले सुरुमा कुरा गरे अनुसार हरेक 10 मिनेटमा कोरोना संक्रमणले नेपाली जनता चिहान नपाएर लास, डढ्ने ठाउँ नपाएर लास गनाउन थालिसकेका छ। हामी यो बारेमा घण्टौं बहस गरिराखेका छौँ, किनभने यो पात्र प्रणाली र यो पात्र प्रवृत्ति र प्रणाली यो नेपाली जनताको होइन, फेरि पनि प्रमाणित भयो। यति बेला दलहरूले सत्ता कुर्सी भन्दा पनि जनता कोरोना भनेर एक ठाउँमा आएर त्यसको विरुद्ध लड्नुपर्ने बेला होइन यो? किन छुँदैन यिनीहरूको मनले? किन देख्दैन यिनीहरूको आँखा? होइन, एकैछिन, सारा जनता यही प्रश्न गरिरहेछ। होइन, एकैछिन। त्यसैले मैले तपाईले गर्नुभएको प्रश्नलाई सम्बोधन गर्ने क्रममा यही संविधानको धारा 273 सुरुमै मैले भने, मुलुकमा प्राकृतिक महामारी अथवा युद्ध, लडाईँ, विपद, आपद, सङ्कट, महामारी भयो भने सङ्कटकाल लगाउन सक्छ, सङ्कटकालको घोषणा गर्न सक्छ राष्ट्रपतिले भन्ने कुरा 273 मा व्यवस्था गरेको छ। त्यो 273 लाज छैन भनेको यिनै दिलेन्द्र बडु अहिले जोसँग कुरा गर्न गइरहेछन् नेपाली काङ्ग्रेसका, होइन एकै दिनमा सरकारसँग के अरे विश्वासको मतको प्रश्न टुङ्गो लगाउनुपर्छ, किनभने कोरोना महामारीको कारणले धेरै मान्छे एकै ठाउँमा बस्न सकिरहेका हुँदैन। ए बाबा, तपाईँ 2 घण्टा बस्दा चाहिँ कोरोना नलाग्ने, 3 घण्टा बस्दा चाहिँ लाग्ने हो, अनि तिमीले त्यहाँ बसेर त्यो कोरोनाको बारेमा के जवाबदेही, के जिम्मेदारी गर्यौ? तिमीहरूले सरकारलाई यो कोरोना महामारीको बारेमा यो काम कारबाही होइन अहिले यसरी जाउँ भनेर किन भनेनौ? अब तपाईँ प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछिको मुद्दामा सम्बन्धित भएको हुनाले पनि म यो प्रश्न सोध्न मन लाग्यो। हजुर, प्रचण्डले एउटा प्रश्न उठाए केपी शर्मा ओलीलाई, जुन संसदको हत्या गर्यो, जुन संसद तिमीद्वारा हत्या भएको थियो सर्वोच्चले उठाइसकेपछि त्यही संसदमा आएर विश्वासको मत माग्ने तिम्रो नैतिकता छ भनेर प्रश्न बुझे त्यो उचित होइन? प्रश्न बुझे। पोलिटिकल पावर गोज अपन द ब्यारल अफ ए गन। राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर 2052 सालमा जनयुद्ध सुरु गर्दा शेरबहादुर देउवालाई मागेको तपाईको 40 मुद्दे ज्ञापन पत्रमा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो व्यवस्थाको अन्त्यको लागि हामी आन्दोलन गर्छौं भनेर 17,000 मान्छे मार्नुभयो। त्यही संसदमा आएर त्यही व्यवस्था अन्तर्गत पटक पटक राज्य सत्ताको दोहन गरेर आफ्नो घर बारी, छोरी बहिनी, बुहारी, भाइ, ज्वाइँ, जेठान, तिमीलाई पार्लियामेन्टमा जान लाज हुँदैन? तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ भन्ने पक्षमा नारा जुलुस जे लगाउनु भयो होला। 2077 फागुन 23 गते प्रतिनिधि सभाको बैठक बोलाउँदा तपाई किन त्यो बैठकमा जानु भएन? याद गर्नुस्, किनभने तपाई सरकारलाई समर्थन दिएर बस्नु भएको छ, संसदीय व्यवस्थाको सरकारलाई। त्यो सरकारको विरुद्धमा लड्डु खाने र भाङ खाने गरेर पागल हुँदै हिँड्नुहुन्छ, पार्लियामेन्टमा सत्ता पक्ष हुनुहुन्छ, गएर कहाँ बस्नुहुन्छ तपाई? लाज छैन तपाईलाई त्यो कुरा बोल्न? होइन भनेदेखि तपाईले कतिन्जेल केपी शर्मा ओलीजीलाई दिएको समर्थन विधेयक गरेर राख्नुभयो? समर्थनै थिएन त भन्नु। एकैछिन, तपाईले थिएन भनेर हुन्छ? तपाईको पार्टीको 2074 फागुन 25 गतेको विश्वासको मत लिएको होइन केपी शर्मा ओलीले? त्यति मात्रै होइन, तपाईलाई संसदीय व्यवस्थाको मन्त्री र प्रधानमन्त्री हुँदा लाज लाग्यो कि लागेन? अनि तपाईले हिजो पनि जे तपाई संसदमा भन्दै हुनुहुन्छ,
तपाईँले मारेका 17,000 मान्छेलाई जवाब दिनुहोस् त, संसदमा बसेर त्यो काम कार्यवाही आज किन गर्दै हुनुहुन्छ? ल्याउनुहोस् न सर्वहाराको अधिनायकवाद। तर यही बेला एउटा समाचार सार्वजनिक भएको छ, जुन कुरा प्रचण्डलाई भारतको कम्फर्टेबल सरकार बनाउने भनेर निकै आरोप लाग्थ्यो नि। प्रचण्डले यसो बोले, भारतको कम्फर्टेबल सरकार बनाइदिन खोजे प्रचण्ड आरोप लाग्थ्यो नि। यही बेला भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामीजीको एउटा ट्विट सार्वजनिक भएको छ। उहाँले केपी ओली भारतको पक्षमा छन्, केपी ओलीको हामीलाई समर्थन छ, प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो भने चीन हाबी भएर आउँछ भनेर ट्विट गर्नुभयो। त्यसले त एउटा फैला मचाइदियो नि। खासमा प्रचण्डले कम्फर्टेबल सरकार भनेको, उताबाट स्वामीजीले त्यस्तो ट्विट गरेको, को हो त भारतको कम्फर्टेबल? आखिर यहाँ त विवाद निस्क्यो नि नेपाली समाजमा। होइन, सुब्रमण्यम स्वामीजीले आफ्नो जे भन्नुभयो होला, उहाँ पनि कुनै एउटा राजनीतिक व्यक्तित्व हो। उहाँले सबै कुरा सोझै भन्नुभयो भन्ने अर्थ छैन। त्यसरी नबुझौँ हामी। कसरी बुझौँ? एकैछिन न। 12 बुँदे समझदारी गर्दाखेरि चीनको को प्रतिनिधि उपस्थित थियो? सुब्रमण्यम स्वामीले भन्नुभयो भन्ने बित्तिकै हामी कुदिहाल्नु त पर्दैन नि। तर प्रचण्डले कम्फर्टेबल भन्दा बित्तिकै सारा खोइरो भन्न लागेको। एकैछिन न। उहाँले पब्लिकली त्यो कुरालाई भन्नुभयो। पब्लिकली भनेपछि अब सबै कुरा तपाईँ हामीले जति व्याख्या विश्लेषण गर्छौँ होला, आम जनताले गर्दैनन् नि। र आम जनताहरू त जहिले पनि भारतको थिचोमिचो सन् 1950 को सन्धिदेखिका अहिलेसम्मका गतिविधिहरूले भारतप्रति नेपाली जनताको पोजिटिभ धारणा छैन। र अहिलेको 12 बुँदे समझदारी गर्दा जेएनयूमा नेपालमा गणतन्त्र ल्याउनुपर्छ, राजतन्त्र समाप्त गर्नुपर्छ, सङ्घीयता ल्याउनुपर्छ भनेर, धर्मनिरपेक्षता लाद्नुपर्छ भनेर भाषण गर्दा सुब्रमण्यम स्वामी भारतमै हुनुहुन्थ्यो होला नि। अनि प्रचण्डले त पनि भारतमै गएर यो कुरा भनिराखेका थिए। अब एकछिनलाई मान्नुहोस्, प्रचण्डलाई ल्यायो भने चीनको कम्फर्टेबल हुन्छ भन्दा तपाईँलाई याद होला, पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि चीनका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केही ओचौ भन्ने व्यक्तित्व नेपाल आएर प्रचण्ड र केपी शर्मा ओलीजीको विवाद मिलाउन प्रयास गर्नुभयो, असफल हुनुभयो र उहाँ फर्किनुभयो। फर्किँदा उहाँले के भनेर जानुभयो भने नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा प्रतिकूल प्रभाव नपरोस् भनेर उहाँ फर्केर जानुभयो। हाम्रो राजनीतिक अस्थिरताको कारणले गर्दा हामी चीन जस्तो विश्वको उदीयमान पहिलो शक्तिको सुरक्षा व्यवस्थामा खलल पुर्याउन सकौँला? सक्दैनौँ होला। अथवा होला होइन, निश्चित रूपमा सक्दैनौँ, हामीलाई गर्नु पनि छैन, गर्दैनौँ पनि। तर प्रश्न के हो भनेदेखि त्यो कुरा केयुएचओले भन्दाखेरि अहिलेको यो साम्यवादीहरूको सरकार तलमाथि अथवा हाउयाङ्सीको जे गतिविधि अगाडि पनि देखियो, त्यसले गर्दाखेरि एमसीसी लगायतका कुराहरूमा अब भारतीय र पश्चिमाहरूको दग्ध हुने भयो। रसुवा केरुङ रेलमार्ग भनेको ठाउँमा अब विद्युत मार्ग र कालोपत्रे गर्ने, पिच गर्ने कुरा गर्दाखेरि त त्यो विदेशबाट आएको, जसमा एमसीसी अन्तर्गत काम गर्न आएका को मान्छेहरू हुन्, नेपाल सरकारले हेर्न सक्दैन भनेपछि त्यहाँ त सुरक्षा निकायका मान्छेहरू पनि पुग्लान् नि, मानसरोवर पनि पुग्लान्, चीनको सुरक्षा व्यवस्थामा खतरा होला। तर सुब्रमण्यम स्वामीले यो 62-63 को आन्दोलनमा 2062 मार्ग 7 गतेको 12 बुँदे समझदारी त उहाँलाई पनि थाहा छ नि। अनि प्रचण्ड चीनकै एजेन्ट भएको भए त प्रचण्डले 5 स्टार होटलमा नेपालमा रहेका विदेशी पत्रकारलाई बोलाएर हामीलाई लोकतान्त्रिक विश्वले साथ दिएन भनेर भनिराखेको कुरा त याद होला नि त। तर ल, प्रचण्ड चीनको एजेन्ट भएनन्, केपी ओली भारतको हुन् कि होइन? किन चाह्यो त भारत? अब यो कुराको बारेमा म हुन् भन्दाखेरि तपाईँसँग के प्रमाण छ भने मसँग प्रमाण छैन। तर प्रश्न के हो भने मैले यही हाम्रो सरकारले, यही गणतन्त्रको सरकारले कूटनीतिक आचार संहिता 2068 बनाएर जारी गरेको छ। त्यो कूटनीतिक आचार संहिता 2068 को दफा 4, दफा 5 को व्यवस्थालाई हामीले पढ्यौँ भनेदेखि कुनै पनि विदेशी राष्ट्रको आदि इत्यादि जो व्यक्तित्व सार्वजनिक उसको मान्छेसँग कुरा गर्दा
परराष्ट्रको अधिकारी चाहिँ रोहबरमा राख्नुपर्छ र त्यो के मूल एजेन्डा हो त्यो परराष्ट्रमा रेकर्ड हुनुपर्छ भनेको छ भने यो कूटनीतिक आचार संहिता अन्तर्गत यहाँ चाहिँ श्याम शरण आउँदाखेरि कतिवटा यो हाम्रो देशका भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जान्छन् कसैले म्यानेज गरेछ कसैले हेरेछ अब अस्ति भर्खरै सामन्त गोयल आएपछि यो सब कुरा भयो हामी देखिराखेका छौँ उहाँहरू के कुरा गर्नुभयो थाहा छैन तर सामन्त गोयलसँग मध्यरातसम्म जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले कुरा गर्नुभयो त्यतिखेर त त्यही पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले सामन्त गोयलसँग प्रधानमन्त्रीजीले भेटेको कुरा अस्वाभाविक हो उहाँ के कुरा भयो हामीलाई थाहा छैन भन्ने भएपछि नेपालको राजनीतिक परिवर्तन 2062-63 को राजनीतिक परिवर्तनमा संलग्न भएका व्यक्तित्वहरू भारतको कोही यताको ओछ्यानबाट कोही यताको गुणबाट कोही यताको गुणबाट कोही यताको गुणबाट निस्किने भन्ने कुरा त देखियो नि मैले फेरि पनि निवेदन गरेँ सामन्त गोयल गइसकेपछि त मुकुन्द नरवडे नेपाल आउनुभयो मुकुन्द नरवडे नेपाल आउँदा उहाँलाई त सबै देवता मन्दिर ढोकासोका त सरकारले खोलिदियो तपाईँ हामीलाई त देवता दर्शन गर्न पनि दिँदैन थियो अनि पृथ्वीनारायण शाहकै तस्बिर तल बसेर नेपाल र भारतका सेनापतिहरू कुरा गरे र सैन्य कूटनीति मार्फत पनि धेरै समस्याहरू समाधान गर्न सकिन्छ भनेर त्यतिखेर विज्ञप्ति पनि आएकै हो यो सम्पूर्ण कुराले गर्दाखेरि 62-63 को आन्दोलन र धर्मनिरपेक्षको प्रेरणा त नभनौँ धर्मनिरपेक्षका वकालत गर्ने पश्चिमा जस्तो कि त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्की भन्ने मान्छेले नेपालको संविधानमा धर्मनिरपेक्ष संविधान बनाउनुपर्छ भन्दाखेरि एन्ड्रयू स्पास्कीले चाहिँ बढी कुरा भने भनेर उनलाई चाहिँ फिर्ता पठाइयो तर उनको विचार चाहिँ संविधानमा लेखियो नि यसै कारणले गर्दा यो संविधान अघि नै मैले भने यो सहमतिको दस्तावेज भनेर अब भन्नुस् न समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्र भने के भन्यायो भने अब एकैछिन यसकारणले गर्दाखेरि नेपालका आफूलाई जुनसुकै ठुला अब त्यही 12 बुँदेकै कुरा गर्दा पनि एक लाइनमा मैले टुङ्गाएँ 12 बुँदेकै कुरा गर्दाखेरि पनि त त्यसमा संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र त लेखा छैन भने अहिले सुब्रमण्यम स्वामीजीले भन्दैमा होइन सुब्रमण्यले भनेको कुरा चाहिँ अकाट्य हो भनेर कुदिहाल्ने हो र भने अब म अन्तिमतिर छु कुरा अलिकति लामै भयो राष्ट्रपतिले नयाँ सरकार गठन गर्नको समय दिनुभएको छ प्रधानमन्त्री केपी ओली त पदमुक्त भइहाल्नुभयो अल्पमतमा परेपछि अब 30 गते बेलुका 9 बजेसम्म राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दललाई बहुमतको सरकार बनाउने समय दिनुभएको छ अहिलेसम्म छेकछन्द छैन अब के हुन्छ यदि त्यो समयमा बहुमतीय सरकार हुन सकेन शेरबहादुरले त सर्वदलीय बैठक बोलाएका छन् माधव नेपालहरूसँग भेट गरेका छन् जसपा प्रचण्ड पटक पटक घनीभूत छलफल भइरहेछ यदि बहुमतीय सरकार हुन सकेन भने के हुन्छ अब फेरि पनि यही संविधानको कुरा गर्नुपर्छ मलाई त पीडा लाग्छ यो सबै कुरा बोल्नु पर्दा पनि अहिले देशमा सरकार छ कि छैन काम चलाऊ प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ कसरी काम चलाऊ भन्नुहुन्छ अल्पमतमा परेर प्रधानमन्त्री त गइसक्नुभयो त आहा यही बुझाइले दुःख हुन्छ के प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्दा मैले प्राप्त गर्न सकिनँ त्यसकारण मैले पदबाट राजीनामा गरेँ भन्नुभयो छैन अनि राजीनामा नगरिकन कसरी काम चलाऊ भन्नुहुन्छ तर सबैले पदमुक्त भए भनेर सबैले होइन सबैका कुरा गर्ने हो भने त तपाईँ हामी कुरै नगरे भइ भने तपाईँ विधि र पद्धति प्रणालीको कुरा गरौँ के छ विधि पद्धति एकैछिन यसै कारणले गर्दा केपी शर्मा ओलीजीलाई संविधानको धारा 76(2) बमोजिम शपथ ग्रहण गराउने यही राष्ट्रपति होइन भने अब केपी शर्मा ओलीजीले राजीनामा दिनुभएको छैन भने अब अर्को सरकार बनाउनलाई उहाँले आह्वान गर्नुहुन्छ यो भएको सरकार के हुन्छ भने यसैले संविधानको धारा 100 को उपधारा 3 को व्यवस्था के हो भने त्यो विश्वासको मत पारित भएन भने उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव किनभने उपधारा 1 बमोजिम मत बहुमत प्राप्त भनेर पेश गर्नुभएको थियो पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा
प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। मुक्त त भइसक्नु। फेरि हतार नगर्नुहोस् न, मुक्त हुनेछ, स्वत मुक्त हुन्छ होइन, हुनेछ। मुक्त हुनका लागि मैले विश्वासको मत राखेँ, मलाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त भएन, त्यस कारणले गर्दाखेरि म राजीनामा गर्छु। हुनेछ, स्वत स्वत भन्ने शब्द पनि छैन, हुन्छ भन्ने शब्द पनि छैन, स्वत मुक्त भयो। ल स्वत मुक्त भयो रे भनेदेखि के विद्यादेवी भण्डारीजीले 30 गते अथवा अर्को सरकार नबनुन्जेल तपाईँ नै काम गरिराख्नुहोस् भनेर भन्नुभएको छ? कहीँ छैन। के गरे यो भने दुईटा सरकार बनाउँदै हुनुहुन्छ। अनि राष्ट्रपतिलाई एकछिन यो राष्ट्रपतिलाई थाहा छ छैन छोडिदिनुहोस्। अब संविधानको धारा 61 बमोजिम कर्तव्य पालन गरेन, अध्यादेशवाला कुरामा, अस्ति प्रतिनिधि सभा विघटन गरेका कुरामा, हाउ याङ्छीका कुरा गरेमा, राष्ट्रपतिजीको मान अपमान नाम बदनाम जे आफ्नो कुरा छ, छोडिदिनुहोस्। हामी राज्य प्रणाली र व्यवस्थाका कुरा गरौँ। केपी शर्मा ओलीजीले राजीनामा नदिकन तपाईँ अर्को सरकार कसरी बनाउनुहुन्छ? केपी शर्मा ओलीजीले राजीनामा दिनुभएको छैन। र फेरि अर्को इन्ट्रेस्टिङ कुरा हुनसक्छ तपाईँहरूलाई, सभामुखले प्रतिनिधि सभामा प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त नगरेपछि अर्को बैठक 30 गते बस्छ भन्नुभयो, सार्वजनिक दुनियाँ हामीले सुन्यौँ। थपक्क प्रधानमन्त्रीजी राष्ट्रपतिजी कहाँ जानुभयो र 27 गते प्रतिनिधि सभा अन्त्य भयो। बस्छ 30 गते, के हुन्छ? यो पद्धतिको कुरा हो यो भने छ यहाँ कहीँ। यसै कारणले गर्दा अब राष्ट्रपतिजीले के भनेर भन्नुभयो मलाई थाहा छैन, धेरै जान्ने धुरन्धर विद्वानहरू होलान् उनीहरू, यो संविधानका निर्माताहरू। अहिले भएको सरकारले राजीनामा गरेकै छैन, तपाईँ अर्को सरकार कसरी बनाउनु भयो? त्यसो भए दलहरू लागेका छन् बहुमतको सरकार बनाउन, बहुमत जुटायो भने के हुन्छ त? भोलि 9 बजे राष्ट्रपतिलाई ल हामीले यो दल मिलेर बहुमत जुटायौँ प्रधानमन्त्रीको लागि, हामीलाई प्रधानमन्त्री बनाउनुहोस् भनेपछि के हुन्छ भन्नु न? एकैछिन। त्यसैले मैले तपाईँलाई के निवेदन गरेँ भने, जस्तो कि यो संविधानको धारा 274, संविधानको धारा 4ले भन्यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हुन्छ भनेर। संविधानको धारा 274ले के भन्यो भने नेपाल नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, सद्भावभन्दा बाहेक यो संविधान सबै रूपमा संशोधन हुन सक्छ भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त त्यो संस्थागत भएको रहेनछ नि, जतिखेर पनि जाने रहेछ भनेर मैले बेन्चमा भनेकै हुँ। गणतन्त्रै समाप्त हुने बहस भयो भनेर अखबारमा पनि आएकै हो। त्यसै कारण के हो भने यो संविधान जो उहाँहरूले बनाउनु भयो होला, कमसेकम सरकारलाई केयरटेकर त बनाउनुहोस्। अब के हुन्छ? एकछिन पक्नु। यसै कारणले गर्दाखेरि अब यो अदालतमा भोलि मुद्दा पर्यो, वाद विवाद पर्यो, आफ्नो ठाउँमा छ, तर अब प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन। प्रधानमन्त्रीले विश्वासको मत नपाएको सङ्ख्या कति हो? 193। विपक्षमा कति? 124। प्रतिनिधि सभामा कसैको पनि बहुमत रहेन रहेछ। हिसाब गर्नु पर्ला है। किनभने यो सरकारसँग हाम्रो विश्वास छैन अथवा सरकारले राखेको विश्वासको हामी विपक्षमा छौँ भनेपछि यो सरकार जाने कि नजाने भन्दा पनि प्रधानमन्त्रीले विश्वासको मत पाउने कि नपाउने, म यो कुर्सीबाट उठ्ने कि बसिराख्ने भन्दाखेरि यो कुर्सी नै अर्काले लाने त होइन नि भने जस्तै अब 124ले पनि बहुमत पुग्दैन, अब 93 पुग्ने त कुरै भएन। तर नयाँ सरकार बनाउनलाई 136 पुर्यायो भने के हुन्छ भनेको? एकैछिन न, यो हतार गरेर त्यो प्रश्नको उत्तर अलिक समय लाग्छ के यस्तै हुन्छ। अनि यसै कारणले गर्दा अब हामी के हेर्छौँ भनेदेखि यो संसदभित्र जुन प्रधानमन्त्रीकै संसदीय दलका 28 जना मान्छेहरूले मत दिएनन् र जसपाका 15 जना मान्छेहरू 16 जना जो अनुपस्थित पनि भएर मतदान दिएनन् भनेदेखि अब राष्ट्रपतिजीले संविधानको धारा 73 को 2 बमोजिम सरकार बनाउनका लागि जे आह्वान गर्नुभएको छ, 2 वा 2 भन्दा बढी दल बनेर तपाईँहरू सरकार बनाउन आउनुहोस् भन्दाखेरि अब तपाईँले प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्या 270
270 मा तपाईले 136 को चाहिँ उ पुर्याउनु पर्ने हुन्छ। 271 मा 136, 271 मा तपाईले 136 पुर्याउनु पर्ने हुन्छ भनेपछि अब 136 पुर्याउनको लागि अब नेपाली कांग्रेसको 63 अनि माओवादीको 49 अनि यो राजपा र यो अथवा जनता समाज पार्टीको 32 भनेदेखि अब 34 थियो, अब 32 भनेपछि यी सबै भयो भने अब विपक्षमा अहिले मत परेको 124 मा 15, 24 र 10 34 र 5, 24 र 10 34 र 5 36, 39, 34 र 5 39 भनेपछि त्यो अवस्थामा बहुमतीय सरकार वैकल्पिक सरकार त बन्ला। तर त्यो वैकल्पिक सरकार बन्नका लागि अब जसपा जुन अनिर्णित छ र उसले भनेको छ हिजो त प्रधानमन्त्रीमाथि हामी त कृतकृत्य नै छौँ भनेर महन्त ठाकुरले भन्यो। अब अहिले मलाई लाग्छ 136 पुग्न सक्ने अवस्थाको विद्यमानता यो अङ्कगणितबाट चाहिँ देखिँदैन। नदेखिने बित्तिकै अब संविधानको धारा 73 को उपधारा 3 बमोजिम त सरकार, उपधारा 2 बमोजिम त सरकार बन्न नसक्ने भयो हैन भनेपछि अब अटोमेटिक 3 बमोजिमको सरकार बन्ने हुन्छ। 3 बमोजिम कस्तो सरकार बन्छ? अब 3 बमोजिम प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा भनेपछि चाहिँ यो चाहिँ निर्वाचन हुँदाका बखतको कुरा गर्यो। अब निर्वाचन त भइसक्यो, निर्वाचन पनि भइसकेर अब यो त 2 वर्ष 3 वर्ष बितिसक्यो र प्रधानमन्त्रीजीले अब विश्वासको मत प्राप्त गर्न सक्नु भएन। अब प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्न नसकेपछि अब प्रधानमन्त्री हुनको लागि त अर्कालाई दाबी गर्न आऊ त उहाँले भन्नुभयो। अर्कालाई दाबी गर्न आऊ भन्दा अब अहिलेको अङ्कगणितीय हिसाबले 136 जना मानिसहरूको नामावली तपाईले लिएर जानुपर्छ। यदि लिन सकेन भने हजुर सकिएन भने त अब फेरि लार्जेस्ट पार्टी गभर्नमेन्ट भनेपछि फेरि केपी ओली नै प्रधानमन्त्री। अब फेरि केपी ओली प्रधानमन्त्री हुँदाखेरि त अघि पनि मैले भने अहिले केपी ओलीले राजीनामा गरेका छैन हैन। अब भोलि आउने मान्छेले बहुमत त पुर्याउला, अब यो भएको प्रधानमन्त्रीले कहिले राजीनामा गर्ने हो थाहा छैन। अब यसलाई ल भइहाल्यो, अब यो संवैधानिक कानुनी अब अदालतमा मुद्दा परेन त्यो अर्को कोही नै जाला, उसले नपुर्याउने। अब ऊ पुर्याउन भनेर जानका लागि माधव नेपालजीहरूले सही गर्नुहुन्छ? राष्ट्रपतिले त सोध्नु पर्यो तपाईँ कुन संसदीय दलको सदस्य हो। अब त्यतिखेर माधव नेपालजीहरूले सही गर्ने बित्तिकै केपी शर्मा ओलीको पार्टीले उहाँहरूलाई संसदीय दलको सदस्यबाट निकालिदिन्छ भनेपछि के हो त? निकास के हो त? एकैछिन यसै कारणले गर्दाखेरि अब 73 को 2 बमोजिमको सरकार बन्न सक्ने अवस्थाको विद्यमानता अत्यन्त कमजोर छ। अब त्यसै कारणले गर्दा अब 73 3 बमोजिमको सरकार, त्यो भनेको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी अब प्रधानमन्त्री। अब हालाकि यो टेक्निकल कुरा आफ्नो ठाउँमा हुँदाहुँदै केपी शर्मा ओलीको दललाई नि अब अहिले पनि 93 जना त उहाँसँग रहेछ। अब 93 जनाले पनि फेरि पनि उहाँले 30 दिनभित्र विश्वासको मत राख्नु पर्यो। त्यो पुरा गर्न सक्नु भएन भने हो अब 30 दिनभित्र उहाँले विश्वासको मत पुरा गर्न सक्नु भएन भने अर्को चौथो प्रधानमन्त्रीको अवस्था के छ भने प्रतिनिधि सभाको कुनै सदस्यले म बहुमत पुर्याउँछु भन्यो भने उसलाई प्रधानमन्त्री बन्नको लागि राष्ट्रपतिजीले अवसर दिनुपर्छ। तर जुन कुरा चाहिँ असम्भव छ त्यो सम्भवै छैन, किनभने सबैका आफ्ना आफ्ना संसदीय दल हुन्छन्। कोही एउटालाई उठाएर कुनै एउटा हर्के बेर्खे प्रधानमन्त्री हुने भन्ने कुराको विद्यमानता छैन। त्यसैले प्रकारान्तरले अन्ततः यो प्रतिनिधि सभा विघटन हुने हो। 27 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत माग्ने कुरामा आफूले जुन
अभिव्यक्ति दिनुभयो, त्यसले पनि अर्ली इलेक्सनको कुरा हो। अब अहिले केपी शर्मा ओली नै 93 जना संसदीय दलका सदस्यको नेता भएर निर्वाचनमा जाने कुरा हुँदाखेरि अब अर्ली निर्वाचन, मध्यावधि निर्वाचनमा जानुको अर्को विकल्प छैन। अब अन्तिममा यति हामीले यी कुरा गरिरहँदा बाबुराम भट्टराईले एउटा अप्सन दिनुभएको छ, अब राष्ट्रिय सहमतिको सरकार बनाऊ, कोरोना विरुद्ध लडौँ, पूर्व प्रधानमन्त्री भइसकेकाहरू कोही पनि प्रधानमन्त्री नहौ, नयाँ फेसलाई प्रधानमन्त्री बनाऊ, पूर्व प्रधानमन्त्रीहरू एउटा निर्णायक समिति जस्तो बनाएर बसौँ, निर्देशक समिति बनाएर बसौँ र कोरोना विरुद्ध लडौँ भन्नुभएको छ। यो कतिको उपयुक्त विकल्प? अब संविधान निलम्बन गर्नुहोस् न। संविधान चाहिँ के गर्नुहुन्छ? बाबुराम भट्टराईजीले भनेको कुरा ठिक, यो संविधान के गर्नुहुन्छ? अब फेरि लाज लाग्दैन कोरोना विरुद्ध लडौँ? यही संविधानको धारा 273 सुरुमा मैले तपाईँलाई भने, त्यही कोरोना विरुद्ध लड्नको लागि चाहिँ संविधानको धारा 273 प्रयोग गरौँ भन्नुहोस् न। अहिले सरकार छँदैछ, कोरोना आएकै हो, 273ले त्यो व्यवस्था गरेको छ भनेपछि त्यो तपाईँलाई जतिखेर जे मन लाग्यो त्यही त्यही भन्ने फेरि। तर सुन्दा झट्ट सुन्दा त बडो मिठो छ नि त त्यो। त तपाईँलाई त्यो फागु पूर्णिमामा गुलियो लड्डुमा भाङ हालेर खान दिन्छ नि, त्यो खाँदा लाग्छ कि लाग्दैन भने? खाएको त लड्डु खायो नि। यस कारणले गर्दा यस्ता मिठा कुरा सुन्ने नेपालीको बानीले गर्दाखेरि हामीले दुःख पाएको। भनेपछि अन्तिममा विकल्प भनेको अर्ली इलेक्सन अथवा मध्यावधि चुनाव नै हो। अब अर्को कुनै विकल्प छैन। 2 अनुसार सरकार बन्ने सम्भावना छैन। सरकार बन्ने सम्भावना यो मोमेन्टसम्म देखिँदैन, एक। र अर्को कुरा, अहिले तपाईँले जुन सुब्रमण्यम स्वामीवाला कुरा गर्नुभयो, त्यो सुब्रमण्यमवाला स्वामीवाला कुराले गर्दा पनि तपाईँ त्यसलाई कुम्भ स्नानमा जोडेर हेर्नुहोस्। फेरि यसरी हिसाब नराख्नुहोस्, अर्को डरलाग्दो यसरी हिसाब नराख्नुहोस्। त्यसै कारणले गर्दा अब प्रचण्डको समर्थनमा र प्रचण्डको बलमा अर्को सरकार बन्छ भन्ने कुरा सपना पनि कल्पना नगर्नु। भनेपछि राज संस्था फर्किन सक्छ। एकछिन सबै कुरा नि उहाँ मेरो आमा हो भनेपछि बुवासँग के रिलेसन छ, के गर्नुहुन्छ भनिरहनु पर्दैन के? भनेपछि कुम्भ मेलाको कुरा र सुब्रमण्यम स्वामीको कुरा काहीँ न काहीँ कनेक्सन छ। होइन, किनभनेदेखि प्रचण्ड अहिलेको सरकारको विरुद्धमा कुरा गऱ्यो भने प्रचण्ड चीनसँग ढल्किने हुन्छन् भन्ने बित्तिकै प्रचण्ड र केपी ओलीको झगडाको कारणले देशमा यो माहौल आइराखेको छ। अनि प्रचण्डले गरेको समर्थनको सरकार बन्छ भनेर फेरि प्रश्न गर्ने आदरणीय पत्रकारहरू, भनेपछि केही सुखद घटना घट्दैछ तपाईँहरूको लागि? राज संस्था चाहिन्छ, राजा ल्याउनुपर्छ भन्नेहरूका लागि केही सुखद कुरा हुँदैछ हो? मेरो धारणा हो, मेरो दृष्टिकोण हो, मेरो आफ्नो व्याख्या र विश्लेषण। आम नेपालभरिका राजावादी राज संस्थामा विश्वास राख्नेहरूको लागि सुखद कुरा विष्णु भट्टराईले शिष्य बोलिदिनु भयो, मैले त्यति बुझेँ। किनभनेदेखि अमेरिका, सरी अब यो शब्दको लागि गरौँ, अब अलिकति समय चाहौँ। एउटा टुरिस्ट गाइड चाहिँ अङ्ग्रेजलाई घुमाउँदै कहीँ पहाडतिर घुमाउन लिएर गएको रहेछ। अनि जङ्गलमा पुगेपछि भालु आएछ। अनि टुरिस्ट गाइडले भनेछ अब भालुले त यसलाई खाने भयो भनेर लुक भनेको त्यो टुरिस्ट गाइड चाहिँ भालुको अगाडि गएछ र भालुले खाएछ। अनि मालिकले कुरा गर्छ, त्यो टुरिस्टलाई त भालुले खायो नि, के गरे त? अनि मैले लुक भनेको ऊ खुरुखुरु गएर हेर्छ भन्थ्यो अरे के। अब यो लुक भन्दाखेरि अब उनीहरूले हेर बुझ्छन् कि लुक भन्दा लुकेको बुझ्छन्, आफ्नो ठाउँमा छ। तर प्रचण्डको जुन सुब्रमण्यम स्वामीको कुरालाई तपाईँले लिएर हेर्नुभयो, त्यो कुम्भ मेलाको पुष्पवृष्टि अहिले र अहिले प्रचण्ड र केपी ओलीको झगडाले यो हुने मन्त्री र प्रधानमन्त्री हिसाब गर्नुहोस्। हस्, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु। अलिकति लामै भयो कुराकानी, अझै गर्न मन थियो, तर अब के गर्ने, धेरै लामो भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार, प्रणाम।